हे गाइज वेलकम बैक टू माई च्यानल। आज हामी चाहिँ रिडक्सन अफ रेगुलर एक्सप्रेसन टु एब्सोल्युट एनएफए को बारेमा कुराकानी गर्नेछौँ। रेगुलर एक्सप्रेसनलाई एब्सोल्युट एनएफएमा कसरी कन्भर्जन गर्ने त त्यसको बारेमा कुराकानी गर्नेछौँ। जुन चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ तपाईँलाई थम्सम कन्स्ट्रक्सन पनि भन्न सक्नुहुन्छ। कुराकानी एउटै हो, कि त तपाईँहरूको रेगुलर एक्सप्रेसनलाई एब्सोल्युट एनएफएमा पनि भन्न सक्नुहुन्छ, कि त तपाईँहरूले थम्सम कन्स्ट्रक्सन पनि भन्न सक्नुहुन्छ। कुराकानी एउटै। र मैले यहाँ जति पनि लेखेको छु यो चाहिँ तपाईँहरूको रुल्स हो भनेर सम्झन पनि सक्नुहुन्छ। र चिन्ता नगर्नु होला, यो आई थिङ्क टिओसीको युनिट 3 को मेबी तपाईँहरूको 3rd अथवा 4th वान भिडियो होला यसको बारेमा। र योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी रेगुलर एक्सप्रेसनलाई फाइनाइट अटोमेटामा कसरी कन्भर्जन गर्ने त त्यसको बारेमा भिडियो बनाएर राखिदिएको छु। यो र हाम्रो रेगुलर एक्सप्रेसनलाई एब्सोल्युट एनएफएमा कसरी कन्भर्जन गर्नु दुईटा सेमै रहेको छ, तर हल्का मात्र डिफ्रेन्ट चाहिँ के छ भन्दाखेरि एब्सोल्युट एनएफए भनेपछि तपाईँले एप्सनल साइन लगाउनु पर्ने हुन्छ र फाइनाइट एटोमेटा एफए जुन चाहिँ फाइनाइट एटोमेटा भनेपछि तपाईँले चाहिँ एप्सनलहरू लगाउनु पर्दैन। यति मात्र क्लियर हुनु होला। ल अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट आजको टपिक जुन चाहिँ रिडक्सन अफ रेगुलर एक्सप्रेसन टु एब्सोल्युट एनएफए जुन चाहिँ तपाईँले थम्सम कन्स्ट्रक्सन पनि भन्न सक्नुहुन्छ। पहिला रुल्सहरू जानौँ, त्यसपछि हामीले चाहिँ एउटा यो इक्जाम्पल गरौँला आजको भिडियोमा है त। ल पहिला हामीले चाहिँ यदि तपाईँहरूको एप्सनल साइन आएको मतलब इम्पिटी स्ट्रिङ मात्र आयो भने तपाईँले यो रुल्स एप्लाई गर्न सक्नुहुन्छ। केही पनि रिड नगरिकन इम्पिटी साइन रिड गरेर तपाईँले डाइरेक्ट फाइनल स्टेटमा पुग्न सक्नुहुन्छ। यदि तपाईँहरूको चाहिँ यो अल्फाबेट सिग्मा पनि छ नि त, यो अल्फाबेट छ नि तपाईँहरूको यसभित्र तपाईँहरूको सपोज एबी भन्ने दुईवटा स्ट्रिङ छ भने तपाईँहरूको यहाँ चाहिँ यदि एउटा मात्र ए भन्ने मात्र एउटा अल्फाबेट छ भने यो भयो के अरे दुईवटाको लागि तपाईँहरूले चाहिँ यस्तो हुन जान्छ। एउटा मैले चाहिँ सपोज यहाँ चाहिँ 1 लेखिदिएको छु, यहाँ एप्सोल्युट रिड गरेर यदि तपाईँले यहाँ एमा एप्सोल्युट रिड गरेर यो 1बाट सरी यो आईबाट एप्सोल्युट रिड गरेर 1मा जानुभयो, 1बाट ए रिड गरेर तपाईँको 2मा जानुभयो, 2बाट फेरि एप्सोल्युट रिड गरेर तपाईँलाई चाहिँ 3मा जानुभयो र 3बाट बी रिड गरेर डाइरेक्ट 4मा जुन चाहिँ तपाईँहरूको फाइनल स्टेटमा पुग्नुभयो। यसरी तपाईँहरूको दुईवटा इनपुट भएको बेलामा यसरी गर्ने है त। ल यो भयो तपाईँहरूको दुईवटा, यो चाहिँ सिङ्गल सिङ्गल भएको छ जुन चाहिँ तपाईँहरूको ए डट बीको भयो, जुन चाहिँ तपाईँहरूको कता हो जो ए डट बीको केसको भएको छ। दुईवटा अल्फाबेट एउटा ए को लागि यो भयो, बी को लागि छुट्टै बनाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँको ए डट बी को लागि भएको छ है त। र चिन्ता नगरौँ, म तपाईँलाई फर्दर कुराकानी गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल अब 3 नम्बरमा मानौँ न यदि तपाईँको R1 प्लस R2 छ भने के गर्ने, यो माथिको चाहिँ R1 को छ, तलको चाहिँ R2 को अपरेसन गरेको छ र R1 डट R2 भएको भए हो सेम एज इट इज हो यो लेखिदिने है त। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र आरको माथि स्टार छ भने यस्तो खालको सिम्बल हुन्छ। केही पनि रिड नगरिकन डाइरेक्ट फाइनल स्टेटमा पुग्न सक्नुहुन्छ एप्सनल थ्रु, र एप्सनल रिड गरेर अर्को स्टेटमा, र त्यसपछि यहाँ चाहिँ केही पनि रिड नगरिकन एप्सनलबाट तपाईँहरूको सेकेन्ड स्टेपमा पुग्न सक्नुहुन्छ। चिन्ता नगर्नुहोला, हामी चाहिँ यो इक्जाम्पल थ्रु बुझौँ न त है त। ल अब मैले चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँलाई यहाँ सर्टकटमा लेख्दैछु है त। तपाईँहरूको चाहिँ एप्सोल्युट एनएफए बनाउनु भनेको चाहिँ तपाईँहरूको यो रेगुलर एक्सप्रेसन दिएको छ। फर्स्ट नम्बरमा तपाईँले एउटा इनपुट सिम्बल बनाउनु पर्ने हुन्छ, भनेको त एउटा इजो बनाउनु पर्ने हुन्छ हो। म स्टेप वाइज लेख्दैछु यहाँ त। कुन नम्बर स्टेप वाइज एउटा चाहिँ इम्पिटी सिम्बल भयो, अर्को चाहिँ तपाईँहरूको चाहिँ दुईवटा अल्फाबेट छ, दुईवटा अल्फाबेटको लागि तपाईँहरूको छुट्टा छुट्टै एउटा ए को लागि एउटा बी को लागि छुट्टा छुट्टै बनाउनु पर्यो यस्तो खालको हो। त्यसपछि ए प्लस बी छ भने प्लस भनेपछि यस्तो सिम्बल बनाउनु पर्यो, यो आई नम्बरको बनाउनु पर्यो। 3rd स्टेपमा चाहिँ ए प्लस बीको बनाउनु पर्यो। त्यसपछि मात्र टुप्पोमा स्टार छ, स्टार भनेपछि लास्ट 1 को बनाउनु पर्यो, जुन चाहिँ अल टुगेदर हाम्रो 4वटा स्टेप रहेको छ। ए प्लस बीको स्टार भन्न सक्नुहुन्छ। अल टुगेदर 4वटा स्टेपमा कम्प्लिट गर्नुपर्ने हुन्छ यो क्वेसनको लागि। अब के गर्ने त म तपाईँलाई भनिदिनै छु है त। ल सुरुमा हामीले चाहिँ केही पनि स्ट्रिङ जुन चाहिँ इम्पिटी भएको बेलामा यो भयो। यसको ल्याङ्ग्वेजहरू के हुनसक्छ त भन्दाखेरि एउटा तपाईँहरूको इम्पिटी हुनसक्छ, एउटा तपाईँहरूको
एबी हुनसक्छ, कि त तपाईँहरूको ए हुनसक्छ, कि त तपाईँहरूको एबी अरू थुप्रै हुनसक्छ नि त हो। यस्तो खालको स्ट्रिङहरूलाई एक्सेप्ट गर्न भनिएको छ, जुन चाहिँ यसलाई एक्सपान्ड गर्दाखेरि यो टर्ममा आएको छ हो। ल अब डाइरेक्ट रेगुलर एक्सप्रेसनलाई एप्सनल एनएफएमा कसरी कन्भर्ट गर्नु त्यो भन्दैछु तपाईँहरूलाई। ल सुरुमा हाम्रो चाहिँ मैले यो आईको ठाउँमा मैले 1 लेखेको छु। ल एउटा एप्सनल मात्र आयो भने मैले डाइरेक्ट फाइनल स्टेटमा पुग्न सक्छु। एउटा स्टेप यो सक्यो इम्पिटी आएको बेलामा, र दोस्रो स्टेप भनेको अर्थ तपाईँको दुईवटा इनपुट छ, के अरे A, B छ। सो एउटा मैले ए को लागि बनाइदिएँ जुन चाहिँ तपाईँहरूको फाइनल स्टेटमा पुग्नुभयो, अर्को चाहिँ तपाईँहरूको यहाँ मैले 1 नै लेखिदिएको छु, केही पनि फरक पर्दैन। यहाँ अर्को बी रिड गरेपछि तपाईँहरूको फेरि अर्को फाइनल स्टेटमा पुग्छ। यो चाहिँ सेकेन्ड 1 स्टेप भयो, यो चाहिँ फर्स्ट 1 स्टेप भएको छ, यो 1 र यो चाहिँ मैले 2 स्टेप लेखेँ। अब थर्ड 1 स्टेपमा के हुन्छ भन्दाखेरि यहाँ A + B छ नि त, यहाँ टुप्पोमा हेर्न सक्नुहुन्छ A + B को लागि कसरी गर्ने, यो एप्लाई गर्ने होइन र। ल अब हेरौँ है त। ल मैले 1 लेखेको छु, इनपुट सिम्बल भयो, त्यसपछि यहाँ 2 मा गयो, केही पनि रिड नगरिकन, फेरि केही पनि रिड नगरिकन 3 स्टेपमा गयो। त्यसपछि यहाँ A + B छ, A + B भनेपछि यहाँ चाहिँ ए रिड गरेर तपाईँहरूको 4 मा गएको छ, त्यसपछि बी रिड गरेर तपाईँहरूको 5 मा गएको छ हो, र त्यसपछि तपाईँहरूको 6 भनेपछि तपाईँहरूको केही पनि रिड नगरिकन 6 मा गएको छ, जुन चाहिँ तपाईँहरूको चाहिँ फाइनल स्टेट पनि भन्न सक्नुहुन्छ है त। तपाईँहरूको A + B भनेको अर्थ के छ त, कि त तपाईँहरूको ए एक्सेप्ट हुनु पर्यो, कि त तपाईँहरूको बी एक्सेप्ट हुनु पर्यो हो कि होइन। A + B भन्नुको अर्थ यो हो, स्टारको काम त बाँकी नै छ हजुर, मैले A + B को मात्र काम बुझाएको छु। कि त तपाईँहरूको स्ट्रिङ ए एक्सेप्ट हुनु पर्यो, कि त तपाईँहरूको बी एक्सेप्ट हुनु पर्यो, यति हो कि होइन, हो नि है। ल A + B को काम सक्यो। अब लास्ट फाइनल एन्सर चाहिँ के बाँकी रह्यो, A + B को टुप्पोमा स्टार बाँकी रहेको छ हो कि होइन। ल अब A + B को टुप्पोमा स्टार बनाइदिउँ न त। ल अब यो कन्डिसन हो कि होइन हाम्रो, हेर्नु त ए को स्टार भनेपछि यो एप्लाई गर्नुपर्ने हो नि त होइन र। ल अब यो होलमा हामीले पार्टमा डिभाइड गरेको छौँ, पार्टमा डिभाइड गरेर लेखेको छौँ। एउटा चाहिँ तपाईँहरूको इम्पिटी भएको बेलामा र दुईवटा तपाईँहरूको चाहिँ यो स्टेप सेकेन्ड 1 स्टेप भनेको अर्थ तपाईँहरूको अल्फाबेट के छ त छुट्टा गरेको बेलामा भयो, र यो थर्ड स्टेपमा भएको छ, र यो लास्टमा होलसेलमा के है। ल होलसेलमा अब कसरी हुन्छ फाइनल एन्सर त त्यो भन्दा गइरहेको छु। ल हेर्नुहोस् है त। ल तपाईँहरूको मैले 1 2 3 4 लेखेको छु, तपाईँले जेसुकै लेख्न सक्नुहुन्छ, यो गोलभित्र तपाईँले जेसुकै लेख्न सक्नुहुन्छ, नो प्रब्लम है त। ल अब हेरौँ त, मैले 1 इनपुट यहाँ स्टार्टिङ स्टेट भयो हो, त्यसपछि 2 स्टेटमा गयो, म तपाईँलाई बुझाइदिन्छु, चिन्ता नगर्नु होला। इम्पिटी स्टेट भएको बेलामा यो भयो, मैले जोड्दैछु। अब यही 3वटालाई मैले 1 2 3वटालाई यहाँ होलसेलमा जोड्दैछु, यति मात्र बुझ्नु होला। ल अब त्यसपछि हाम्रो यो र यो को काम ए को र बी को चाहिँ तपाईँहरूको इनपुट दुईवटा भएको बेलामा ए र बी को भएको छ। अब मैले A + B को काम यो गर्न सक्छु है, डाइरेक्ट यो टिपेर यहाँनिर राखिदिने, यसलाई टिप्ने यहाँनिर गएर राखिदिने होलसेलमा है त। ल 2 छ, यहाँ चाहिँ अर्को 3 स्टेप, यहाँ सिग्मा छ, सेम त्यही नै गरिदिने है त। 4 भएको छ, त्यसपछि ए रिड गरेर तपाईँहरूको 5 मा पुग्यो, बी रिड गरेर तपाईँहरूको 6 मा पुगेको छ हो, र त्यसपछि तपाईँहरूको केही पनि रिड नगरिकन तपाईँहरूको 7 स्टेटमा पुगेको छ हो, र फेरि केही पनि रिड नगरिकन तपाईँहरूको 8 स्टेटमा पुगेको छ। म तपाईँलाई बुझाइदिन्छु। ल अब तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि हेर्नु त, ए को स्टार छ नि त, ए भनेको अर्थ आर को स्टार छ नि त, आर को स्टार भनेको के त यतावटा फेरि पनि छ भनेको अर्थ हो, यहाँबाट तपाईँहरूको केही पनि रिड नगरिकन स्टारमा पुग्नु पर्यो, र यहाँ 1बाट केही पनि रिड नगरिकन तपाईँहरूको डाइरेक्ट फाइनलमा पनि पुग्न सक्नुहुन्छ। ल यो होलसेलमा यो पुरै मैले यहाँ तपाईँहरूको गोलो लगाएको छु नि, हो यतिपट्टि यो पुरै भनेको अर्थ यो डब्बा यो पुरै भनेको अर्थ हाम्रो A + B को स्टारको रहेको छ ल्याङ्ग्वेजमा। यो तपाईँहरूको एप्सनल एनएफए को डायग्राम मात्र भएको छ। हाम्रो यो बनाउनको लागि तपाईँहरूको यहाँ स्टेप वाइज देखाउनु पर्ने हुन्छ। एउटा चाहिँ तपाईँहरूको इम्पिटी भएको बेलामा, ल अब तपाईँहरूको यो म तपाईँलाई थोरै बुझाइदिन्छु, त्यसपछि यो ल्याङ्ग्वेज एक्सेप्ट गर्छ कि गर्दैन हामीले चेक गर्छौँ है त। ल यो सुरुमा हाम्रो इम्पिटी भएको बेलामा, त्यसपछि दुईवटा
अल्फाबेट युज गरेको छ सिंगल सिंगल भयो त्यसपछि ए प्लस बी को छ ए प्लस बी को भयो अब होलसेलमा स्टारको छ स्टारको यहाँ गरेको छ है त ल अब स्टारको लागि हामीले सिम्पली यही युज गरेको छौँ हेर त यहाँ स्टारको छ कि छैन सुरुको जे हुन्छ त्यो चाहिँ लास्टमा फाइनलमा गएर जोडिदिने हेर त सुरुको जे छ लास्टमा फाइनलमा गएर जोडेको छ हो यति त भयो त्यसपछि यो सेकेन्ड लास्टको जे छ नि सेकेन्ड लास्टको जे छ नि त त्यो चाहिँ डाइरेक्ट सेकेन्ड वानमा लास्ट यो फर्स्ट र लास्टको एप्सनल जोडिदिने सेकेन्ड लास्टको र सेकेन्डको एप्सनल जोडेको छ सेम एज इट इज नै रहेको छ बुझ्नु भयो आई थिङ्क बुझिसक्नु होला ल अब यसलाई ल्याङ्ग्वेज एक्सेप्ट कुन कुन गर्छ त हाम्रो चाहिँ यहाँ लेखेको छु नि त एउटा चाहिँ सिग्मा एक्सेप्ट गर्नु पर्यो एउटा एबी एक्सेप्ट गर्नु पर्यो एउटा एबी एक्सेप्ट गर्नु पर्यो एउटा ए पनि एक्सेप्ट गर्नु पर्यो हो अर्को एबीए बीबीबी अरू थुप्रै हुनसक्छ यो पनि एक्सेप्ट गर्नु पर्यो ह ल अब एक्सेप्ट गर्छ कि गर्दैन हेरौँ न त ल अब यहाँबाट गयो केही पनि यहाँ स्टार्टिङ हो ठिक छ हाम्रो यो एक्सेप्ट गर्छ कि गर्दैन लेट्स सी एप्सन 1 बाट एप्सन रिड गरेर कहाँ पुग्यो डाइरेक्ट फाइनल स्टेपमा पुग्यो एक्सेप्ट भएको छ हो ल अब हामीले ए र बी एक्सेप्ट गर्छ कि गर्दैन अब यसको काम ए र बी एक्सेप्ट गर्छ कि गर्दैन हेर्छौँ यहाँबाट स्टार्टिङ भयो एप्सन रिड गरेर 2 मा पुग्यो फेरि एप्सन रिड गरेर 3 मा पुगेको छ त्यसपछि ए रिड गरेर 4 मा पुग्यो सरी 5 मा पुगेको छ त्यसपछि एप्सन रिड गरेर 7 मा पुग्यो फेरि केही पनि रिड नगरिकन एप्सन रिड गरेर 2 मा पुगेको छ ए को काम त सक्यो अब बी को काम छ नि त त्यसपछि 2 बाट एप्सन रिड गरेर 4 मा पुग्यो 4 बाट बी रिड गरेर 6 मा पुग्यो 6 बाट एप्सन रिड गरेर 7 मा पुग्यो 7 बाट एप्सन रिड गरेर फाइनल स्टेपमा पुग्यो सो एबी पनि एक्सेप्ट भएको छ अब ए एक्सेप्ट हुन्छ कि हुँदैन लेट्स सी एप्सन रिड गरे त्यसपछि फेरि एप्सन रिड गरे अब ए मात्र इनपुट छ ए इनपुट 3 बाट ए इनपुट दिँदा 5 मा पुग्यो 5 बाट एप्सन रिड गरेर 7 मा पुग्यो 7 बाट एप्सन रिड गरेर फाइनल स्टेपमा पुगेको छ काम सक्यो यो पनि एक्सेप्ट भयो हो अब एबी अब त्यसपछि यो यिनीहरूको काम एप्सनल त्यसपछि ए रिड गर्यो 5 मा पुग्यो 5 बाट एप्सनल रिड गरेर 7 मा पुग्यो 7 बाट फेरि एप्सनल रिड गरेर 2 मा पुगेको छ 2 बाट एप्सनल रिड गरेर 4 मा 4 बाट बी रिड गरेर 6 मा 6 बाट एप्सनल रिड गरेर 7 मा फेरि 7 बाट एप्सनल रिड गरेर तपाईको 2 मा पुगेको छ अब त ए रिड गर्नु पर्यो ए रिड गर्नको लागि माथि जानु पर्यो हो फेरि अब बी रिड गर्नु पर्यो बी रिड गर्नको लागि यहाँ घुमेर आउनु पर्यो अनि त्यसपछि यताबाट रिड गरेर फेरि यताबाट पुग्नु पर्यो 8 मा पुग्यो फाइनल स्टेपमा पुग्यो अब यो पनि एक्सेप्ट गर्छ नगर्ने होइन म तपाईँलाई बुझाइदिन्छु है त ल हेर्नुहोस् है यहाँसम्म त क्लियर हुनुभयो होला यहाँसम्म त आई थिङ्क क्लियर हुनुभयो होला हेर्नुहोस् है ए यताबाट रिड गर्यो हो त्यसपछि अब बी को पालो फेरि घुम्यो यताबाट अब बी यताबाट रिड गर्यो हो फेरि ए को पालो भनेपछि 7 बाट रूप लगाएको छ नि त यहाँ एप्सन रिड गर्यो हो त्यसपछि ए रिड गर्नु पर्यो ए रिड गर्नको लागि यता गयो हो अब त्यसपछि बी रिड गर्नु पर्यो बी रिड गर्नको लागि फेरि यसरी घुम्यो अब अर्को एउटा बी रिड गर्यो हो फेरि अब बी रिड गर्नु पर्यो फेरि यसरी घुम्यो फेरि अर्को बी रिड गर्यो फेरि अर्को बी रिड गर्नु पर्यो 3 चोटि बी रिड गर्नु पर्यो रिड गरिसक्यो अब लास्टमा एप्सन रिड गरेर 8 मा पुगेको छ हेर्न सक्नुहुन्छ सबै क्लियर भयो आई थिङ्क क्लियर भइसकेको होला ल यो तपाईँको डायग्राम फाइनलाइजेसन है त हाम्रो केही पनि छैन यसमा ए प्लस बी को स्टार भनेपछि सिम्पली तपाईँहरूको कुन जानु पर्यो रे एउटा यो जानु पर्यो एउटा यो जानु पर्यो एउटा ए प्लस बी को जानु पर्यो एउटा स्टारको जानु पर्यो यति जानिसकेपछि पुगिहाल्यो त ल यति नै रहेको छ आजको भिडियोको लागि फेरि पनि हामी त अर्को इक्जाम्पल लिएर आउने नै छौँ सो नेक्स्ट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला सो सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे